सत्ताले बोलाएको त्यो चाहिँ नि ढाँटोको निम्तो खाइपत्याउनु। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँ मार्फतै सिधै भन्छौँ, जो अवैधानिक छ, कानुन मिचेर भएको छ, संविधान मिचेर बनाइएको छ, त्यस्तो दललाई मान्यता दिएको ठाउँमा हामी उपस्थित हुन सक्दैनौँ। भनेको सिङ्गल वान टु वान प्रधानमन्त्री होइन, दलको नेता छलफल हुनुपऱ्यो। होइन, त्यो यस पार्टी नै वैधानिक पार्टी होइन, संविधान विपरीत छ, तथाकथित अध्यादेशले पनि पुगेको सङ्ख्या छैन, अनि त्यस्तोसँग लगेर हामीलाई वैधानिकता दिलाउन बैठक राख्नु भनेको फेरि पनि न्यु खोल्ने कुरा हो नि। कसले छलफल गर्नु पऱ्यो त अब विजय पाण्डेसँग, प्रधानमन्त्रीले सिङ्गल होइन, अब यस पार्टी बाहेकसँग पनि हामी बस्न सक्छौँ होइन, अब त्यो कि यस पार्टी हो कि होइन थाहा छैन, अब त्यो बनाइएको अब त्यो कृत्रिम गर्भाधानबाट जन्मेको सन्तान जस्तो होइन, त्यस्तोसँग चाहिँ अब यो वैधानिकै भएन क्या, अवैधानिक भयो, उहाँहरूले भनेकै 20% पनि छैन नि। त्यसरी अदालतको कुरालाई प्रभावित गर्ने गरी उहाँहरू अनेकौँ बाहनाबाजी फेरि गर्दै हुनुहुन्छ, त्यस्तोमा हामी खस्न चाहन्छौँ। माधव नेपाल नेतृत्वको पार्टी भएको त्यो पार्टी नै होइन, त्यो कहाँ हुन्छ, त्यो पार्टी कहाँ हुन्छ, उहाँहरू हुनु भएन भने चाहिँ तपाईँहरू जानुहुन्छ, जान सकिन्छ नि, त्यो आधार हुनसक्छ। तर प्रधानमन्त्री पहिलो कुरा त सामान्य प्रधानमन्त्रीज्यूले विपक्षी दलको नेतासँग उहाँले वार्ता सम्वाद गर्न सक्नुहुन्न। एकजना मिनेन्द्र रिजाल उठेर प्रधानमन्त्रीको निम्छारो प्रश्न भन्ने शब्दसँग हामी असहमत छौँ भने बहिष्कार गरेर हिँड्नुभयो, हामीले वार्ता सम्वाद गऱ्यौँ, हामीले आउँछ चलाएनौँ, यही छैन। खोइ उहाँ जानुभएको भए हामी दलको उपनेता यहीँ हुनुहुन्छ, हामी कार्यव्यवस्थामा यहीँ छौँ, म पूर्व प्रमुख सचेतक यहीँ छु, हामीसँग त कहिले कुरा गर्नु भएको छैन, त्यसैले बाहिर देखाउने कुरा र साँच्चै गर्ने कुरा फरक छ उहाँहरू।